नमस्कार साथीहरू, आजको यो भिडियोमा राष्ट्रसभाका अध्यक्ष अहिलेका गृहमन्त्री अनि उपप्रधानमन्त्री रवि लामिछाने बारे अहिले सोशल मिडियामा आएको एउटा आरोप या भ्रम जे भन्नुस् त्यसलाई चिर्न र सत्य तथ्य तपाईहरु सामु ल्याउन लागेको छु। कुरा हो के अमेरिका बस्दाखेरि रवि लामिछानेमाथि क्रिमिनल केस या मुद्दाहरू चलेको सत्य हो भने ती केसहरू कस्ता छन्, तिनको अहिलेको अवस्था के छ, अनि होइन भनेदेखि किन यो हल्ला मात्रै चल्यो, यसको वास्तविकता के हो र यसको इन्टेन्सिटी के हो, त्यो बारेमा आज चर्चा गर्दैछु। ढिलो नगरी आउनुस् सँगै मिलेर हेरौँ यो सबै केसहरूको नालीबेली। यहाँ अमेरिकाको मेरील्यान्डको अदालतको रेकर्डमा गएर सिधै हेरौँ आउनुस्। अदालतको वेबसाइटमा गएर रवि लामिछाने भनेर खोज्दाखेरि 9वटा लेगल केस लागेको देखिन्छ उनीमाथि त्यहाँको अदालतमा, जसको लिस्ट म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नु होला। अनि यो कोलममा यहाँनिर केस स्ट्याटस भनेर हेर्नुभयो भने तीमध्ये 9वटा मुद्दाहरू मध्येमा अरु सबै क्लोज भइसकेका छन्, अर्थात् बन्द भइसकेका छन्, र 3वटा केस अहिले पनि ओपन देखिन्छ, अर्थात् अझै पनि मुद्दा चल्दैछ उनीमाथि 3वटा केसमा। त्यो 3वटा ओपन केसहरू मध्येमा पनि यो 2वटा केस एउटै केसको एक्सटेन्सन भएकोले वास्तवमा 2टा मुद्दा अहिले उनीमाथि अहिले पनि अदालतमा चलिरहेको छ अमेरिकामा। आज म यी ओपन र क्लोज भइसकेका सबै मुद्दाहरूको बारेमा ती के हुन् र कस्ता प्रकृतिका हुन्, के भएको हो सबै बताउनेछु। अनि तिनीहरूको इन्टेन्सिटी के हो, ती क्रिमिनल केस हुन् कि साधारण केसहरू हुन्, अमेरिकामा बस्ने कोही पनि मान्छे छ, अमेरिका अथवा युरोपमा बस्ने कोही पनि मान्छे छ भने यस्ता प्रकृतिका मुद्दाहरू हुनु नौलो कुरा हो कि ठुलो कुरो हो कि सानो कुरो हो, त्यो पनि बताउनेछु। त्यो पनि भेटिएका प्रमाणसहित अरू पनि केही कुराहरू देखाउनेछु म। यदि तपाईलाई यो सबै कुरा सबै केसहरूको डिटेल चाहिँ जान्न मन छैन, तर यी केसहरू अपराध नै हुन् कि होइनन्, कुन प्रकृतिका हुन्, कुन इन्टेन्सिटीका हुन्, र यस्तो केस लाग्यो भने अमेरिकामा यसलाई कस्तो रूपमा लिइन्छ, त्यो मात्रै बुझ्नु छ, सारांश बुझ्नु छ भने यहाँ भएको टाइमलाइनमा सिधै जम्प गर्न सक्नुहुन्छ। होइन भने पुरै भिडियो हेरेको धेरै राम्रो। सबैभन्दा पहिला यी 8वटा केसमा रवि लामिछानेको मुद्दामा यो ठेगाना लेखिएको छ। अमेरिकामा रहँदाखेरि रवि लामिछाने यो घरमा बस्दा रहेछन् र केस पनि सबै केसहरू यही घर मार्फत चलेका छन्, यही घरको एड्रेसमा आएका छन् सबै केसहरू। अनि यो घरको काउन्टी रेकर्ड हेर्दाखेरि यो घर एरिक रुनी भन्ने एउटा मान्छेको नाममा 2017 देखि दर्ता भएको देखिन्छ। यी 9वटै मध्येमा सबभन्दा इन्ट्रेस्टिङ केसहरू छन् यहाँ 2टा केस, त्यो केसहरू म यहाँ देखाउँदैछु हेर्नु होला। 2018 मा दर्ता भएर अहिलेसम्म पनि चलिरहेको ओपन केस हो यो, फैसला भएको छैन। उनले रेनहार्ट फुड सर्भिसेस भन्ने एउटा कम्पनीलाई सावा, ब्याज, पेनाल्टी, लेगल चार्जहरू सबै गरेर अहिले झन्डै $7,000 बुझाउन बाँकी रहेछ। बाँकी भन्दा पनि दाबी गरेको भन्नु पर्ला, किनकि निर्णय भएको छैन यो केसको। दाबी रकम थपगढ हुन सक्छ यो निर्णय हुने समयसम्म पुग्दाखेरि। यहाँ माथि चाहिँ रवि लामिछानेको नाम छ, तर अलिक तल गएर यो जजमेन्ट इन्फर्मेसन भन्ने ठाउँमा हेर्नुभयो भने रुचि LLC भन्ने एउटा कम्पनीको नाम छ। अब यो रुचि LLC चाहिँ कसको रहेछ भनेर त्यहीको कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हेर्दाखेरि यस्तो इन्फर्मेसन देखिन्छ। बिजनेसको ठेगाना उही रवि लामिछानेको ठेगाना। बिजनेस कसको? रवि लामिछानेको। अर्थात् उनले घरमै बसेर गर्ने उद्देश्यले एउटा प्राइभेट कम्पनी LLC खोलेका रहेछन् त्यो बेलामा, रुचि LLC नामको। यो कम्पनीको हिस्ट्री हेर्दाखेरि 2010 मै खोलेको देखिन्छ यो कम्पनी। यो बिजनेस खोल्दाखेरि उनको हस्ताक्षर भएको कागज पनि यहाँ मैले देखाउँदैछु। 2017 मा यो कम्पनी बन्द भएको देखिन्छ, तर यो कम्पनीले अर्को कम्पनीलाई तिर्नुपर्ने जुन रकम छ त्यो अहिलेसम्म पनि नतिरेर कोर्टमा मुद्दा परिरहेको देखिन्छ। सुरुको लगभग 4,000 र अहिले पेनल्टी, लेगल चार्ज लगायतका विभिन्न चार्जहरू थप्दै जाँदाखेरि $7,000 को हाराहारीमा पुगेको देखिन्छ दाबी रकम। यो केसको हिस्ट्री हेर्दै जाँदाखेरि विभिन्न समयमा नोटिस र समन पनि पठाएको र नभेटेपछि नोटिस नै फिर्ता गएको देखिन्छ। यसको इम्प्याक्ट र इन्टेन्सिटी के हो भन्ने कुरा म एकैछिनमा बताउनेछु। अब यस पछाडि 3वटा उस्तै केसहरू म एकपछि अर्को देखाउँदैछु, एकै प्रकृतिका छन् तिनीहरू, यहाँ हेर्नु होला। यी 3वटा केसहरूमा सरसर्ती हेर्दाखेरि रवि लामिछाने अमेरिकामा बस्दाखेरि क्रेडिट कार्ड लिएको र त्यसको पैसा नतिरेको जस्तो देखिन्छ। बाँकी क्रेडिट कार्डको रकम बाँकी भएको जस्तो देखिन्छ। रकम कति हो यो 3वटा ठाउँमा लेखिएको छैन। त्यसमध्येमा पनि यो पहिलो डिस्कभर बैंक भर्सेस रवि लामिछानेको मुद्दा छ। डिस्कभर बैंक भिसा, मास्टर कार्ड जस्तै क्रेडिट कार्ड इस्युअर कम्पनी पनि हो। यो मुद्दा 2019 मा परेको र त्यसपछि वर्षै पछि रविको ठेगानामा उक्त पैसा तिर भनेर चिठी पठाएको तर जवाफ नआएको देखिन्छ। त्यसैले हुन सक्छ यो अदालतको जजमेन्ट इन्फर्मेसनमा डिसमिस्ड भोलुन्टरीली, अर्थात् अहिलेलाई मुद्दा फिर्ता लिएको कम्पनीले, तर जुनसुकै बेलामा पनि चाहेको बेलामा खोल्न सकिने भनिएको छ। ठ्याक्कै यस्तै केस छ अर्को एउटा, बैंक अफ अमेरिका भर्सेस रवि लामिछानेको। यसमा पनि कति पैसा तिर्न बाँकी हो भन्ने कुरा खुलाइएको छैन। 2018 मा केस फाइल गरेर 2019 मा डिसमिसल भोलुन्टरीली, लाइन फर डिसमिसल विदाउट प्रेजुडिस भनिएको छ। अर्थात् अघिको डिस्कभर बैंकको जस्तै यसमा पनि अहिलेलाई मुद्दा फिर्ता लिएको, बन्द गरिएको, तर कुनै पनि बेला यो मुद्दा खुल्न सक्ने भन्ने देखिन्छ। ठ्याक्कै त्यस्तै अर्को एउटा केस छ अमेरिकन एक्सप्रेस नेशनल बैंक भर्सेस रवि लामिछाने। यो पनि त्यसैगरी 2018 मा सुरु भएर 2021 मा डिसमिस भएको, भोलुन्टरीली डिसमिसल विदाउट
विदाउट प्रेजुडिस, अर्थात् अहिलेलाई बन्द गरिएको अघिको जस्तै तर कुनै पनि बेला खुल्न सक्ने भनिएको छ। अर्थात् यी तीनवटा केसहरू क्रेडिट कार्डबाट पैसा लिएको र त्यो नतिरेको केस देखिन्छ। तर अहिलेलाई बन्द भए पनि कुनै पनि बेला यदि रवि लामिछाने अमेरिका जाने भयो भने यो केस फेरि उल्टिन सक्छ, खुल्न सक्छ र रवि लामिछानेले यो सबै पैसा पेनल्टी सहित तिर्नुपर्ने हुन सक्छ। अब हेरौँ पाँचौं केस। यो केस मेरील्यान्ड राज्यको सरकारले रवि लामिछाने विरुद्ध हालेको देखिन्छ, जसमा स्टेट अफ मेरील्यान्ड भर्सेस रवि लामिछाने लेखिएको छ। यो मुद्दा पनि 2019 मा परेको देखिन्छ, झन्डै $7,000 तिर्न बाँकी रहेको र 2021 मा केस बन्द भएको देखिन्छ। यसो हेर्दाखेरि यो इन्कम ट्याक्स अथवा प्रोपर्टी ट्याक्सको कुरा हो कि जस्तो देखिन्छ। यसमा पनि 2021 मा बन्द हुनुको कारणमा सेटिस्फेक्सन अफ लियन जजमेन्ट नो फी भनिएको छ, अर्थात् यसको पैसा तिरिसकेकोले क्लोज भएको भन्ने देखिन्छ। त्यसैले बन्द भइसकेको छ यो केस, सरकारको पैसा थियो तिरिसकेको देखिन्छ। यदि होइन भने अमेरिकी सरकारलाई तिर्नुपर्ने पैसा जसरी पनि लिएर छोड्छ। अब लागौं 6औं केसतिर। यो केस स्लोमिन्स इन्क भन्ने एउटा कम्पनीले रवि लामिछानेमाथि 2018 मा हालेको तिर्नुपर्ने रकम झन्डै $1,400 को पछि 2021 मा निर्णय हुँदाखेरि ब्याज, जरिवाना, कानुनी खर्च सबै गरेर झन्डै $1,864 भएको र त्यो रकम अन्तमा तिरेर केस बन्द भएको देखिन्छ। यहाँनिर त्यो केसको स्टाटसमा हेर्दाखेरि सेटिस्फाइड भनिएको छ, त्यसको कानुनी अर्थ हुन्छ पैसा तिरेर बन्द भएको छ। यहाँ भएका दुईवटा केसहरू उस्तै छन्, एउटै केसको अर्को एक्सटेन्सन जस्तो देखिन्छ। त्यो भएर यो दुवै केस फरक होइन, एउटै हो भन्ने बुझ्नुपर्छ। अब अन्तिम केस छ मिडल्यान्ड फन्डिङ भर्सेस रवि लामिछानेको, जो 2019 मा फाइल भएको, जम्मा तिर्नुपर्ने रकम $3,070 भएको, सेटिस्फाइड डेट 2021 अर्थात् 2021 मा सबै पैसा तिरेर यो पनि बन्द गरेको देखिन्छ। अब यो सबै 9वटा केसहरू मध्येमा 2टा केस प्रोपर्टी ओनरशिप अथवा ट्याक्ससँग रिलेटेड देखिन्छ, अर्थात् आफू बसेको घरको ट्याक्स र अन्य खर्चहरू नतिरेको तर्फ इंगित गर्छ यसले। किनभने एउटा मेरील्यान्डको सरकारलाई नतिरेको र अर्को घरमा ग्यास र बिजुली दिने कम्पनीलाई नतिरेको जस्तो देखिन्छ। तर दुवै तिरिसकेर अहिले बन्द भइसकेको छ, क्लोज भइसकेका छन्। अब समग्रमा हेर्ने हो भने डिस्कभर बैंकसँगको जुन केस छ र रेनहार्ट फुड सर्भिसेससँगको जुन केस छ, त्यो दुवै केसमा अहिलेसम्म पैसा नतिरेर ती केसहरू ओपन भएका देखिन्छन्। अनि बैंक अफ अमेरिका र अमेरिकन एक्सप्रेससँग भएको जुन 2टा केस छ, त्यो केसहरू अहिले बन्द भएको भए पनि कुनै पनि बेला रवि लामिछाने अमेरिका गए भने यी केसहरू खुल्न सक्ने र यसको पैसा तिर्नुपर्ने हुन सक्ने देखिन्छ। मेरो विचारमा लगभग यो सबै केसहरू गरेर $10,000 देखि $20,000 को केस हुनुपर्छ, सायद तिर्न बाँकी, यदि तिर्नै पर्यो भने। अनि यहाँनिर यो पनि प्रश्न पारिदिउँ कि यो मध्येमा कुनै पनि केस क्रिमिनल केस होइन, सबै कन्ट्र्याक्ट ब्रिच गरेका केसहरू छन्, अर्थात् रेगुलर क्लेम अन्तर्गत पर्छन्। यी कुनै पनि केसमा अमेरिकी सरकारले कसैलाई पनि जेल पठाउँदैन, जेल पर्नु पर्दैन, तर पैसाको कारोबारसँग सम्बन्धित भएको भने पक्का पनि हो। अब यही विषयलाई लिएर सोशल मिडियामा आएका केही पोस्टहरू हेर्दाखेरि रविले अमेरिकामा बैंक नै डुबाएर भागेकोले अमेरिकी सरकारले डिपोर्ट गरेको रे भन्ने सम्मका कमेन्टहरू देखेँ मैले। अझ एकजनाले त त्यो भन्दा पनि 2 लेभल माथि चढेर अमेरिकामा आर्थिक अपराधमा संलग्न भएर एलिमोनी नतिरेकोले नागरिकता त्यागे पनि अमेरिकी सरकारले स्वीकार नगरेको हुनाले रवि अहिलेसम्म पनि अमेरिकी नागरिक नै हुन् भन्ने आरोप लगाइएको छ। यो आरोप चान्चुने आरोप होइन। यदि यो प्रमाणित भएको खण्डमा नेपालमा अहिले उनले लिएको नागरिकता पनि क्यान्सल हुन सक्छ र अहिले उनी जुन सांसद छन् र गृहमन्त्री छन्, ती सबै कुरा धरापमा परेर उनलाई क्रिमिनल केस हुन सक्ने सम्भावना छ यदि यो सत्य भएको खण्डमा। यो सत्य हो कि होइन एकपटक हेरिहालौँ। तपाईहरु सबैलाई यो कुरा बताइदिउँ कि अमेरिकाको नागरिकता कसले लियो भन्ने कुरा गोप्य हुन्छ, लिने मान्छे र सरकारलाई मात्रै थाहा हुन्छ, त्यो कुरो पब्लिक हुँदैन। तर नागरिकता लिइसकेपछि जसले अमेरिकी नागरिकता त्याग्छ त्यो चाहिँ पब्लिक हुन्छ, सरकारले वर्षैपछि त्याग्नेहरूको नाम पब्लिस गरिदिन्छ, रेकर्ड पब्लिक हुन्छ, जसले पनि हेर्न पाउँछ। अब यहाँनिर हेर्नु होला, अमेरिकी सरकारले 2018 मा निकालेको नागरिकता त्याग्ने मानिसहरूको लिस्ट। अब यसमा रविको नाम छ कि छैन भनेर मैले सर्च गरेँ, हेर्नु होला यहाँनिर रविले अमेरिकी नागरिकता त्यागेको हो भनेर अमेरिकी सरकारले नै लेखिदिएको छ। त्यसैले यो आरोपको लागि मात्रै आरोप भएको र मिथ्या आरोप भएको देखिन्छ। अब आउनुस् हेरौँ यी जति पनि आरोपहरू अहिलेसम्म लागे 9वटा केसहरूको बारेमा मैले जुन कुरा गरेँ, ती केसहरू कतिको गम्भीर हुन्। यदि साधारण मानिस थियो र अमेरिका अथवा युरोपमा केही वर्ष बसेको थियो भने यी कुनै नौला केसहरू होइनन्, सबैको नाममा कुनै न कुनै सानो ठुलो यस्ता केसहरू हुन्छन्। त्यसमाथि व्यवसाय नै चलाएर बसेको मान्छे छ भने त यो नौलो कुरै होइन। साधारण एउटा तातो पिज्जा मात्रै खुवाउँदाखेरि मुख डढ्यो भने पनि सु गर्ने ठाउँ हो यो। तपाईँ आफैले पनि यहाँ मैले देखाएको जसरी गरेर कुनै सेलिब्रिटी अथवा अमेरिकामा 2-4 वर्ष बसेर आएको मान्छेको नाम खोज्नु भयो भने कुनै न कुनै अदालती झमेलामा ऊ फसेको पक्का पनि हुन्छ। मुद्दा पर्छ, त्यसको लागि लड्नु पर्यो, जित्नु पर्यो,
जित्यो भने पैसा तिर्नु पर्दैन, जितेन भने जति पैसा तिर्नुपर्छ भनेको छ त्यो पैसा तिर्यो, निस्क्यो, सिद्धियो। यो साधारण मानिन्छ अमेरिकामा। त्यसमाथि क्रेडिट कार्डमा भएका चार्जहरू सबै लेजिट हुन्छन् भन्ने पनि छैन। त्यसलाई डिस्प्युट गरेर मैले गरेको खर्च होइन भनेर मुद्दा लड्न पाइन्छ। यदि आफूले जित्यो भने त्यो पैसा तिर्नु पर्दैन। यो सबैले गर्छन् सामान्यतया। तर यदि यो पैसा तैँले तिर्नै पर्छ भनेर निर्णय भयो भने चाहिँ त्यो पैसा जसरी पनि तिर्नुपर्छ। त्यति हो कुरा, त्यसबाट छुटकारा कसैले पाउँदैन। क्रेडिट कार्डको त कुरै छोड्नुहोस्, गाडी चलाउँदाखेरि लिमिट, स्पिड लिमिट भन्दा बढी भयो भने जुन ट्राफिकको टिकट आउँछ घरमा, त्यो पनि अदालतकै मार्फतबाट आउँछ, त्यो पनि अदालतमा रजिस्टर भएको हुन्छ। अर्थात् गाडी चलाउँदाखेरि गडबडी गरेको कुरा पनि अदालतकै मार्फतबाट आउँछ यहाँ। त्यो भएर अदालतमा मुद्दा पर्नु ठुलो कुरो होइन। यो सबै कुरा यदि साधारण मान्छेको भएको भए नर्मल हो। अनि यो भिडियो बनाउनु भन्दा अगाडि मैले धेरै पटक सोचेँ के यो भिडियो बनाउन लायकको विषय नै हो त? एउटा मान्छे जो हिजो साधारण जिन्दगी बिताउँदै थियो, अमेरिकामा थियो, राजनीतिमा आउने बारेमा सोचेको सम्म पनि थिएन, आफ्नो पर्सनल काम कारबाही र पर्सनल बिजनेस व्यवसाय गर्दाखेरि केही ऋणहरू लागेको थियो, केही डिस्प्युटहरू थियो, कुनै तिरिसक्यो उसले, कुनै तिर्न बाँकी छ, त्यसमा चर्चा गर्नै पर्ने हो र भनेर मैले आफूले पनि सोचेँ। र अन्तमा होइन, यो बारेमा चाहिँ कन्फ्युजन क्लियर गर्नै पर्छ, हल्ला हल्ला भएको छ भन्ने सोचेर मैले सत्य तथ्य सहितको यो भिडियो लिएर आएको हुँ। मलाई थाहा छ यो भिडियो पनि कन्ट्रोभर्सियल हुनेछ, ताली र गाली दुवै आउनेछ यो भिडियोमा, मलाई थाहा छ त्यो कुरा। रवि लामिछाने एउटा साधारण व्यक्ति मात्रै हुन्जेलसम्म यो समस्या थिएन। कसैले मतलब पनि गरेका थिएनन्, कसैलाई थाहा पनि थिएन, थाहा पाए पनि कसैले सुन्दा पनि सुनेको थिएन यो कुरा। तर रवि लामिछाने अहिले साधारण मान्छे मात्रै होइनन्, उनी नेपाल देशका गृहमन्त्री र उपप्रधानमन्त्री हुन्, सांसद हुन्, ताल पर्यो भने भोलि प्रधानमन्त्रीसम्म हुन सक्ने सम्भावना भएका व्यक्ति हुन्, धेरैले आशा गरेका नेता हुन् नेपालका। कानुन बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा पुगेका छन् उनी अहिले। अनि साधारण मानिस उनी हुँदै होइनन्। त्यसैले पनि यो साधारण कुरा हो भनेर पन्छिने ठाउँ चाहिँ पक्कै छैन। अझ त्यसमाथि कोही एउटा विदेशीले हेर्यो यो केस र तिम्रा गृहमन्त्री त अमेरिकाको लोन डिफल्टर पो रहेछन् त भनेर देखायो भनेदेखि यो नेपालको बेइज्जत हो कि होइन, नेपालीहरूको बेइज्जत हो कि होइन? यो त्यो केही हजार डलर, धेरै ठुलो रकम पनि होइन, केही हजार डलरको रकम, तिर्नै नसक्ने ठुलो रकम पनि होइन। त्यो सबै पैसा चुपचाप कसैले थाहा नपाइकन तिरिदिएको भए हुने थिएन र? केले रोकेको अहिलेसम्म त्यति पैसा तिर्नको लागि? अनि हल्ला गर्नेहरूलाई हल्ला गर्ने मौका के कारणले दिइरहेका हुन् रविले अहिलेसम्म, त्यो बुझिन सक्नुको विषय छ। साधारण थियो तर असाधारण बनाइएको छ यसलाई। कि कसले थाहा पाउला र, के नै पो होला र भन्ने मनसायले पेल्न खोजेको त पक्कै पनि होइन होला। त्यसको उत्तर रवि आफैले दिनुपर्छ। एउटा देशको गृहमन्त्री र भोलि हुनेवाला प्रधानमन्त्रीले अर्को देशको क्रेडिट कार्ड र साना व्यवसायीहरूको पैसा खाएर हिँडेको चाहिँ कुनै पनि ठाउँबाट चित्त बुझ्ने कुरो होइन, सुहाउने कुरा होइन, यो देशकै बेइज्जती हुने कुरा हो। भलै रासोपा र रवि लामिछाने ब्रान्ड भइसकेका छन्, धेरैको आशाका केन्द्र पनि बनेका छन्, तर देश बनाउने हो र देशलाई सुधार्ने हो भनेदेखि पहिला आफैबाट सुरुवात गर्नुपर्छ। आशा गरौँ यो केसले चाँडै क्लोजर पाओस्। अनि आजको भिडियो रविको अमेरिकामा भएका 9वटा लेगल केसहरूको बारेमा मात्रै थियो, त्योभन्दा दायाँ बायाँ म लागेको छैन। भेटेका कुराहरू र प्रमाणहरू भन्दा बाहिर गएर मैले बोलेको छैन। जे भेटेँ, जे देखेँ त्यही कुरा बताएको छु मैले तपाईँहरूलाई। तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। सोसल मिडियामा आजकल कसैको भएको दोष पनि लुकाउने अनि कसैको हुँदै नभएको कुरा पनि उचाल्ने काम भएको देखिन्छ। एउटाले एउटा आरोप लगाइदिन्छ अनि अरू होमा हो मिलाउँछन् अनि सोसल मिडियाले गर्दाखेरि समाज नै फोरी भएको छ अहिले। मेरो उद्देश्य हो जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै अवधामा पुगेको होस्, सत्य तथ्य बाहिर आउनुपर्छ, जनताले थाहा पाउनुपर्छ। त्यति हो मेरो उद्देश्य, त्योभन्दा अरू मेरो केही पनि स्वार्थ छैन। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को यस्तै भिडियो अथवा यो भन्दा पनि राम्रो भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।